नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको दक्षिण राज्य स्थित बंगालमा ब्रिटिश साम्राज्य स्थापित भइरहँदा नेपालमा पृथ्वी नारायण शाहको नेतृत्वमा गोर्खाको विजय अभियान शुरू भइसकेको थियो। अंग्रेजहरूले बंगाल लगायत सम्पूर्ण भारतीय उपमहाद्वीपका राज्यहरूमा आफ्नो अधिकार स्थापित गर्न चाहन्थ्यो। यसैको पहिलो चरणमा भारतमा सक्रिय आफ्ना युरोपीय प्रतिद्वन्दीहरूलाई बढारे। त्यसपछि विभिन्न जालझेल, षड्यन्त्र र शक्तिको प्रदर्शन गरेर क्रमशः पूरै भारतलाई आफ्नो कब्जामा पार्ने प्रयास गरे। अर्कोतर्फ राजा पृथ्वी नारायण शाहले गोर्खाबाट शुरू गरेको विजय अभियानको मुख्य लक्ष्य नेपाल उपत्यका थियो। ब्रिटिश कम्पनी लगायत अन्य सुदूर बाह्य शक्ति थिएन। तर यदि कोही पनि उनको अभियानमा दखल दिन आएमा पछि नहट्ने नीति लिएका थिए। यही कारण उनी राजगद्दीमा बस्न साथ आफ्नो अभियानलाई तीव्र गतिमा अघि सारे। यसै क्रममा सामरिक हिसाबले अति महत्वपूर्ण क्षेत्र नुवाकोटलाई विजय गरेपछि क्रमशः उपत्यका घेराउ गर्ने रणनीति तयार गरे, जस अन्तर्गत गोर्खाली सेनाले क्रमशः शिवपुरी, पलाञ्चोक, काभ्रे, चौकोट, धुलिखेल, पनौती, खडपुर र बनेपामाथि कब्जा गरे। यस्तै उपत्यकाको दक्षिण तर्फ रहेको मकवानपुर राज्य लिएमा उपत्यकाका राजाहरूले ब्रिटिस लगायत अन्य दक्षिणी कुनै पनि मुलुकहरूसँग सहयोग माग्न नसक्ने र उपत्यकालाई चारैतर्फ घेरी सजिलै जित्न सकिने विश्वास गरी उपत्यकामा आक्रमण गर्नु पूर्व मकवानपुरलाई आफ्नो अधीनमा पार्नुपर्छ भन्ने अभियानमा लागे। फलस्वरूप गोर्खाली फौजले मकवानपुरमाथि आक्रमण गर्यो। मकवानपुरको नराम्ररी हार भएपछि राजा दिग्बन्धन सेनले बंगालसँग सैनिक सहयोगको याचना गरे र गोर्खाली फौजको बंगालसँग युद्ध भयो। यही युद्धको विस्तृत जानकारी लिएर यो कार्यक्रम तयार गरिएको छ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। तत्कालीन समयमा मकवानपुर एक शक्तिशाली राष्ट्र थियो। विक्रम सम्वत 1570 तिर पश्चिमको खस मल्ल राज्य विघटन भएपछि रुद्रसेनले पाल्पा राज्यको स्थापना गरे। उनीपछि उनका छोरा मुकुन्द सेन प्रथम पाल्पाका राजा भएपछि उनले विशाल पाल्पा राज्यको निर्माण गरे। सो विशाल राज्यलाई दुई छोराहरूबीच अंश बण्डाको रूपमा विभाजन गर्दा कान्छा छोरा लुहाङ सेनको भागमा मकवानपुर क्षेत्र परेकाले उनी त्यस क्षेत्रका राजा बने। मकवानपुर राज्यमा लुहाङ सेन पछि क्रमशः राघव सेन, हरिहर सेन र शुभसेन राजा भए। शुभसेनको समयमा गृह कलह उत्पन्न भएकाले विजयपुर क्षेत्र स्वतन्त्र राज्यको रूपमा खडा भयो। उक्त राज्यमा शुभसेनका भतिजा विधाता इन्द्रसेन स्वतन्त्र राज्यका राजा बने। शुभसेन पछि क्रमशः माणिकसेन तथा हेमकर्णसेन राजा भए। विक्रम सम्वत 1816 मा हेमकर्णसेनको मृत्यु भएपछि उनका उत्तराधिकारी दिग्बन्धन सेन गद्दीमा बसे। नातामा दिग्बन्धन सेन पृथ्वी नारायण शाहका जेठान हुन्, तर उनी सुरुदेखि नै गोर्खाका राजा पृथ्वी नारायण शाहसँग खासै राम्रो सम्बन्ध थिएन। तर जब उनी कान्तिपुरका राजा जयप्रकाश मल्लको पक्षमा लागे तबदेखि पृथ्वी नारायण शाह उनीसँग झन रुष्ट बनेका थिए। यस समयमा उनकी जेठी रानी इन्द्र कुमारीको निधन भइसकेकाले पृथ्वी नारायण शाहलाई ससुराली राज्यमाथि आक्रमण गर्न कुनै असजिलो महसुस भएन। त्यसपछि गोर्खाका राजा पृथ्वी नारायण शाहले मकवानपुर माथिको आक्रमणमा केन्द्रित गरे। उनले महोदम कृति शाह र दलमर्दन शाहलाई क्रमशः पहिलो र दोस्रो चौतारा बनाए।
काजी दलजित शाह, काजी सुरप्रताप शाह, गोर्खामा बसेका काजी रणरुद्र शाह र सरदार नन्दु शाहलाई नुवाकोट बोलाए। युद्धको तयारीको लागि दहचोकमा मुख्य शिविर बनाए। यहाँबाट चितलाङ कुलेखानी हुँदै खुरेघाटको बाटो गरी मकवानपुर गढीको सिरानमा पुग्न करिब 15 किलोमिटर लामो बाटो तय गर्नुपर्दथ्यो। दहचोकबाट नै हात हतियार तथा रसद पानी बोक्न थाप्ले, हुलाकी र चिठीपत्र एवं समाचार आदान प्रदान गर्न कागते हुलाकीको पनि व्यवस्था गरे। सैनिक अधिकारीहरू र विभिन्न सरसामानहरूको ढुवानीको लागि घोडाको व्यवस्था गरे भने अन्य सैनिकहरू पैदल नै यात्रा गर्नुपर्ने व्यवस्था मिलाए। यस प्रकार जसरी पनि मकवानपुर विजय गर्नुपर्ने लक्ष्यसहित कुनै पनि तयारीमा कमी र ढिला सुस्ती गर्न चाहेनन्। यसपछि भने विक्रम सम्वत 1819 को भदौ महिनाको सुरुवातसँगै जम्मा 1100 जति गोर्खाली फौजहरू दहचोकबाट मकवानपुरतर्फ प्रस्थान गर्यो। बाटोमा 3 बास बसी मकवानपुर क्षेत्रको सिमानामा पुगेर विभिन्न ठाउँमा थाना खडा गरे। गोर्खाली फौज आक्रमण गर्न आएको चाल पाएपछि राजा दिग्बन्धन सेनले बहुमूल्य सम्पत्ति सहित परिवारका अन्य सदस्यहरूलाई 8 कोस पूर्वमा रहेको हरिहरपुर गढीमा लगे। यहाँ आएको 1 हप्ता पनि नबित्दै अर्थात भदौ 9 गते शनिबारको दिन 11 बजेतिर गोर्खाली र मकवानी फौजबीच भीषण लडाईँ शुरू भयो। 10 घण्टासम्म चलेको उक्त लडाईँमा मकवानी सेनाहरू कमजोर हुँदै गए। रात पर्न थालेपछि फाट्टफुट्ट बन्दुक पड्केको आवाज आइरहेको थियो। यही अँध्यारोको फाइदा उठाउँदै मकवानी सेना किल्ला त्यागी भाग्न थाले। यसपछि गोर्खाली फौजले सो क्षेत्रमाथि आफ्नो अधिकार कायम गर्यो। भोलिपल्ट बिहानपख 400 भन्दा बढी मकवानी सैनिकहरूको लास यत्रतत्र फैलिएको देखे। यस युद्धमा गोर्खाली तर्फ करिब 100 जना जतिको ज्यान गएको थियो। बचेका सैनिकहरूलाई साथमा लिएर मकवानपुरको राजा दिग्बन्धन सेन तथा उनका मन्त्री कनकसिंह बानिया हरिहरपुर गढी तर्फ लागे। हरिहरपुर गढी अग्लो स्थानमा रहेकाले चारैतिर देख्न सकिने र उपत्यका पस्ने छोटो बाटो समेत पर्ने भएकोले सामरिक दृष्टिले निकै महत्वपूर्ण थियो। राजा दिग्बन्धन सेनले हरिहरपुर गढीमा बसी सैन्य संगठन गर्न लागेकाले उक्त क्षेत्रमाथि आक्रमण गरी विजय गर्नु गोर्खालीहरूको लागि अति आवश्यक थियो। गोर्खालीहरूले करिब 1 महिना जति आवश्यक तयारी गरेपछि असोज 22 गते सोमबारका दिन हरिहरपुर गढीमाथि आक्रमण गरे। दुवै सेनाहरूबीच निकै लामो समयसम्म युद्ध चल्यो। तर गोर्खाली फौजले किल्लालाई घेरेर आक्रमण गरेपछि भने मकवानी सेनाको केही लागेन र यहाँ पनि आधी राततिर राजासहित मकवानी फौजले हतार हतारमा सो किल्ला छोडी भागे। अब भने हरिहरपुर गढी लगायत पूरै मकवानपुरमा गोर्खाली फौजको अधिकार कायम भयो। यस युद्धमा मकवानपुरका सैनिकहरूले छाडेका करिब 700 बन्दुकहरू गोर्खालीको हातमा पर्न गयो। यसरी मकवानपुरको अन्तिम गढ हरिहरपुर गढीको पतन भएपछि कनकसिंह बानियाले राजा दिग्बन्धन सेनको इच्छा अनुसार आफ्नो गुमेको राज्य प्राप्त गर्न गोर्खाली विरुद्ध सैनिक सहयोगको याचना लिएर उनी बेतिया पुगे। सो समयताका बंगालका नवाब कासिम अली खान अर्थात मीर कासिमको मुख्य मुकाम नै बेतिया थियो। मन्त्री कनकसिंह बानियाले नवाब मीर कासिमलाई भेटेर राजा दिग्बन्धन सेनले सैनिक सहयोग मागेको कुरा बताए। भारतीय उपमहाद्वीपमा अंग्रेजहरूले आफ्नो शक्ति बढाइरहेका थिए। यही क्रममा विक्रम सम्वत 1814 ताका बंगालका अन्तिम नवाब सिराजुद्दौलासँग अंग्रेजहरूको युद्ध भयो। प्लासीमा भएको सो युद्धमा नवाब सिराजुद्दौलाका सेनापति मीर जाफरले नवाबलाई धोका दिई अंग्रेजसँग मिल्न गएकाले बंगालको नराम्ररी हार भयो। यसपछि मीर जाफरलाई अंग्रेजले नाम मात्रको नवाब बनाए।
तर पछि मीर जाफर स्वयं पनि डचहरूसँग मिल्न गई अंग्रेजहरूको विरोध गरेकाले विक्रम सम्वत 1817 उनलाई पदच्युत गरी उनका ज्वाइँ मीर कासिमलाई नवाब बनाए। मीर कासिम अंग्रेजको आशीर्वादमा बंगालका नवाब बने तापनि उनी अंग्रेजको इशारामा नाच्न चाहँदैनथिए। यही भएर उनले एक भिन्न सैनिक समूहको गठन गर्ने अभियानमा लागे। यही क्रममा उनले अंग्रेजको विरुद्धमा लड्न ग्रेगरी नामक आर्मेनियाली जनरललाई गुर्गिन खान भन्ने मुसलमानी नाम दिई सैनिक संगठन शुरू गरे। यसै बखत मकवानपुरका पराजित राजा दिग्बन्धन सेनको सहयोगको याचनालाई नवाब मीर कासिमले सहर्ष स्वीकार गरे। वास्तवमा राजा दिग्बन्धन सेनलाई सहयोग गर्नको पछाडि भने मीर कासिमको अर्कै अभिलाषा रहेको थियो। दिग्बन्धन सेनलाई सहयोग गरी गोर्खाली फौजसँग लडेमा अंग्रेजहरूसँग लड्न तयारी अवस्थामा रहेका आफ्ना सैनिकहरूको अभ्यास तथा शक्तिको परीक्षण हुने, मकवानपुर माथिको विजयले आफ्नो राज्यको विस्तार पनि हुने र नेपाल उपत्यका माथि कब्जा गर्न सकेमा प्रशस्त सुन र अरू सम्पत्ति पनि हात लाग्ने भनी ठानेका थिए। त्यसपछि नवाब मीर कासिमले मकवानपुरमा रहेका गोर्खाली फौजको विरुद्ध तयारी रहन आफ्ना सेनालाई आदेश दिए। यसै अनुरूप विक्रम सम्वत 1819 पुस महिनामा गुर्गिन खानको नेतृत्वमा 3000 बंगाली सैनिकहरू गोर्खाली फौजको मुकाबिला गर्न मकवानपुरतर्फ प्रस्थान गरे। बंगाली सेनाहरू तराईको मैदानी भाग पार गरी 18 किलोमिटर जंगलको भित्री बाटो हिँड्दै मकवानपुर आइपुगे। यसपछि विक्रम सम्वत 1819 माघ 2 गते बुधबारको दिन मकवानपुर डाँडाको फेदीमा रहेको हर्नामाडी क्षेत्रलाई घेरा हाल्न आइपुगे। बंगाली सेनाले हर्नामाडीमा आधार शिविर खडा गरी मकवानपुर गढी हान्ने सोच बनाए। सबै व्यवस्था भइसकेपछि गोर्खाली फौजले प्रतिरक्षाको निम्ति बनाइएका 3 थानाहरूमाथि आक्रमण गर्ने योजना बनाए। उनीहरूले सर्वप्रथम हर्नामाडी स्थित ढडुवा थानामाथि आक्रमण गरे। बंगालीको विशाल सेनाले सो थानामा आक्रमण गर्दा गोर्खाली सेनाले केही समय रोक्न सके तापनि लामो समयसम्म सुरक्षित राख्न सकेनन्। त्यसपछि ढडुवा थानाबाट गोर्खाली सैनिकहरू भागेर अन्य 2 थानाहरूमा जान बाध्य भए। यसरी बंगालीको विशाल सेनाले मकवानपुरमा आक्रमण सुरु गरेपछि त्यहाँ रहेका गोर्खाली फौजका सेनानायक नन्दु शाहले सोबारे पृथ्वी नारायण शाहलाई जानकारी दिए। खबर प्राप्त गर्ने बित्तिकै पृथ्वी नारायण शाहले रामकृष्ण कुँवर, काजी वंशराज पाण्डे, हर्ष पन्त र केहर सिंह बस्नेतको नेतृत्वमा एक ठूलो गोर्खाली फौज पठाए। तर मकवानपुरमा भने गुर्गिन खानको नेतृत्वमा रहेको बंगाली सेनाले अन्य 2 थानाहरूमा भीषण आक्रमणको तयारी गरे। यसपछि दुवै तर्फका सेनाहरूको बीच भीषण युद्ध भयो। बंगाली सेनाहरू धेरै स्थानहरूबाट अघि बढे तापनि मकवानपुरको किल्ला भने भेट्न सकेनन्। गोर्खाली फौजले वीरताका साथ लडिरहे। यसरी बंगाली सेनासँग आम्ने सामने युद्ध लडिरहे निर्णायक सिद्ध नहुने विचार गरी छक्काएर लड्ने रणनीति अख्तियार गर्ने सोच बनाए। सो अनुसार ससाना दलहरू बनाएर भिन्न भिन्न स्थानहरूबाट आक्रमणको तयारी गरे। त्यसपछि पनि बंगालीको विशाल सेनाले चारैतिरबाट आक्रमण गर्यो। गोर्खालीहरू सुरक्षात्मक रूपमा युद्ध लडिरहे। तर यस प्रकारको युद्ध पनि कुनै निर्णायक सिद्ध हुन सकेन। सो दिन पनि रात परिसकेको हुनाले गोर्खाली फौजका अधिकारीहरू युद्धका नयाँ रणनीतिबारे विचार गर्न थाले। त्यसै बेला काजी वंशराज पाण्डेको थप गोर्खाली फौज मकवानपुर गढी भन्दा अग्लो ठाउँमा रहेको ताप्लाखार नामक स्थानमा आइपुग्यो। गोर्खालीको विशाल फौज आएपछि युद्धको नयाँ रणनीतिलाई अवलम्बन गर्न सबै सैनिकहरूलाई आदेश दिए। सोही अनुरूप माघ 10 गते मध्य रातको समयमा युद्धबाट थकित भई बंगाली सैनिकहरू मस्त निद्रामा सुतिरहेको बखत गोर्खाली फौजले एक्कासी 3 तिरबाट धावा बोले। थकित बंगाली सेनाहरूले सम्हालिने अवसर पनि पाएनन्।
अचानक भएको गोर्खालीको आक्रमणबाट बंगाली सैनिकहरू सोत्तर भए। गोर्खाली फौजको अघि परेका हरेक बंगाली सैनिकहरू एकै चिहानमा परे। छल्न सकेका बंगाली सैनिकहरूको भागाभाग भयो। पराजित गुर्गिन खान बचे खुचेका सैनिकहरूको साथमा अध्यारोको फाइदा उठाउँदै कुले लाम ठोके। यसरी गोर्खाली फौजले बंगाली सेनालाई तहस नहस बनाइदिए। उनीहरूको तर्फबाट 1700 भन्दा बढीको ज्यान गयो भने गोर्खालीको तर्फबाट सेनानायक नन्दु शाह, आशा भण्डारी लगायत 50 जना जतिको मृत्यु भयो। यस युद्धमा गोर्खाली फौजलाई बंगाली सेनाले छाडेर गएका करिब 550 थान बन्दुक र 2 थान तोप हात लाग्यो। बंगाली सेनाहरू पराजित भएको खबर पृथ्वी नारायण शाहले प्राप्त गरेपछि मकवानपुरका पराजित राजा दिग्बन्धन सेनलाई जसरी भए पनि पक्रेर ल्याउनु भन्ने आदेश दिए। नभन्दै उनी भारतीय सीमा क्षेत्रको खोडाघाटमा छन् भन्ने कुरा पत्ता लागेपछि गोर्खाली फौज उनलाई पक्रन खोडाघाट पुगे। गोर्खाली फौज विक्रम सम्वत 1819 फागुन 5 गतेका दिन खोडाघाटमा पुग्दा दिग्बन्धन सेनका परिवारका अन्य सदस्यहरू भने त्यहाँबाट भागिसकेका थिए। तर राजा दिग्बन्धन सेन, उनका रानी, छोरी र 7वटा हात्तीहरूलाई भने गोर्खाली फौजले पक्रन सफल भए। दिग्बन्धन सेनका मन्त्री कनक सिंह बानिया भने गुर्गिन खानसँगै भारतमा पलायन भए। पराजित राजा दिग्बन्धन सेनले पृथ्वी नारायण शाह समक्ष आत्मसमर्पण गरे तापनि उनी तथा उनका परिवारलाई गोर्खामा लगी आजीवन नजरबन्दमा राखियो। यो विजय गोर्खालीहरूको लागि एउटा ऐतिहासिक घटना सिद्ध हुन पुग्यो। यस विजयले गोर्खालीले मकवानपुरलाई मात्र प्राप्त गरेन, गोर्खालीहरूको सैनिक शौर्यलाई पनि ठोस आधार प्रदान गर्यो, जसले नेपाल उपत्यकाका राजाहरू र 2200-2400हरूका मानसिकतामा पनि गम्भीर धक्का पुर्यायो। यसका साथै यस युद्धबाट प्राप्त गरेका हतियारहरूबाट गोर्खाली फौजले आधुनिक ढंगबाट संगठित हुने आधार पनि प्राप्त गर्यो। यसपछि नै राजा पृथ्वी नारायण शाहले पहिलो पल्ट 5 पल्टनको स्थायी गोर्खाली फौज स्थापना गरे। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।